दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखराबाट काठमाडौँमा बयानका लागि ल्याउँदै गर्दा काठमाडौँमा व्यापक जनप्रदर्शन हुन सक्ने अनुमान गरिएको थियो, तर अपेक्षा गरिए अनुसारको या अनुमान गरिए अनुसारको जनप्रदर्शन काठमाडौँमा देखिएन। कार्तिक 2 गते सहकारी ठगीको आरोपमा काठमाडौँको वनस्थलीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट पक्राउ गरेर उहाँलाई कास्की लैजाँदै गर्दा कास्कीमा जुन प्रकारको जनप्रदर्शन भएको थियो र त्यसपछि बुटोलमा उहाँलाई बयानका लागि लैजाँदै गर्दा जुन प्रकारको प्रदर्शन भएको थियो त्यसलाई आधार मानेर र त्यसलाई हेरेर मान्छेहरूले के अनुमान गरेका थिए भने काठमाडौँमा जब रवि लामिछानेलाई ल्याइन्छ त्यसपछि काठमाडौँमा भिड या भनौँ प्रदर्शन यति ठुलो हुनेछ कि प्रशासनलाई थेग्न समेत हम्मे पर्न सक्छ। सम्भवतः सम्भावित प्रदर्शनको पूर्वानुमान गरेर हुनुपर्छ। प्रहरीले पोखराबाट काठमाडौँमा रवि लामिछानेलाई ल्याउनका लागि केही ढिलाइ गरेको थियो या भनौँ जुन दिन ल्याउने भनेर हल्ला फैलिएको थियो त्यो दिन प्रहरीले रवि लामिछानेलाई काठमाडौँमा ल्याएन र त्यसपछिको दिनमा पनि लगत्तै ल्याएन। केही समय अलमल गरेर प्रहरीले रवि लामिछानेलाई काठमाडौँ ल्याएको अवस्था थियो। बिहिबार साँझ उहाँलाई काठमाडौँमा ल्याइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेता कार्यकर्ताहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट बाहिरिँदै गर्दा केही प्रदर्शनकारीहरू विमानस्थलको गेटभन्दा अलि पर रहेका थिए। केही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा प्रवेश गरेका थिए र केही प्रदर्शनकारीहरू माइतीघर, तिनकुने लगायतका ठाउँमा थिए, तर अत्यन्तै थोरै संख्यामा। साँझपख लामिछानेलाई काठमाडौँ ल्याइएका कारणले पनि उपस्थिति कम भएको भनेर भन्न सकिन्थ्यो र धेरैले त्यो भने पनि। तर जब शुक्रबार रवि लामिछानेलाई जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयानका लागि उपस्थित गराइयो, उपस्थित गराइसकेपछि या उपस्थित गराउनुभन्दा अगाडि चाहिँ जो जिल्ला सरकारी वकिलको कार्यालय रहेको भद्रकाली हो त्यस नजिकै माइतीघर छ। एक हिसाबले भन्यो भनेदेखि जिल्ला सरकारी वकिलको कार्यालय भद्रकाली र माइतीघर सम्मुखमा छन्, एकदमै छोटो दूरीमा छ जिल्ला सरकारी वकिलको कार्यालयबाट माइतीघर। माइतीघर जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले व्यापक नै प्रदर्शन गर्लान् भन्ने अनुमान रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री ज्वाला सङ्ग्रौलाले बिहानै आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्नु पनि भएको थियो कि 11 बजे माइतीघरमा भेटौँ भनेर। तर 11 बजे माइतीघरमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकहरूको उपस्थिति अत्यन्तै न्यून रहेको थियो। केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाको नेतृत्वमा त्यहाँ प्रदर्शन भएको थियो। रवि दाईलाई रिहा गर लेखिएका प्लेकार्ड प्रदर्शनकारीहरूले बोकेका थिए, तर प्रदर्शनकारीहरूको सङ्ख्या अत्यन्तै न्यून थियो। तपाईँलाई अहिले हामी जो दृश्यमा देखाइरहेका छौँ ती 11 बजेपछि र त्यस आसपासमा माइतीघरमा देखिएका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, शुभेच्छुकहरू, नेताहरू, कार्यकर्ताहरूको उपस्थिति हो। यो दृश्य हेर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले नै गरेको प्रदर्शन हो त यो भनेर पनि केहीले माइतीघर आसपासमा जो त्यहाँ हुँदै गुडेका थिए, त्यहाँ हुँदै हिँडिरहेका थिए, उनीहरूले भनिरहेका थिए। कति मान्छेहरू फर्किएर त्यहाँ जो भेला भएकाहरूलाई हेर्दै थिए र भन्दै थिए कि यो रासोपाको प्रदर्शन होइन, यहाँ रासोपाका नेता कार्यकर्ताहरू होइनन् छैनन्। माइतीघरमा अघि पछि पनि विभिन्न समूह, विभिन्न पार्टीका भेलाहरू, आन्दोलनहरू भइरहने ठाउँ हो, कोही कसैले त्यहाँ प्रदर्शन गर्यो होला भनेर यस्तो पनि भनिरहेका थिए। तर जब रवि लामिछानेको तस्विर देख्ने गरी ठुलो जो प्लेकार्ड त्यहाँ प्रदर्शन भयो त्यसपछि चाहिँ यो रासोपाकै प्रदर्शन रहेछ भनेर मान्छेहरूले बुझे। यसको अर्थ रासोपाले कास्कीमा बुटोलमा जुन प्रकारको प्रदर्शन गरेको थियो त्यो प्रदर्शन काठमाडौँमा आइपुग्दाखेरि असाध्यै फितलो र असाध्यै सानो सङ्ख्यामा त्यो परिणत भयो। वास्तवमा यसका पछाडिका कारण चाहिँ के होलान् भन्ने सन्दर्भमा केन्द्रित रहेर हामी केही बेर चर्चा गर्दैछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रदर्शनलाई एक हिसाबले भन्यो भने प्रतिष्ठाको विषय नै बनाएको थियो, कास्कीको प्रदर्शन होस् या उता बुटोलको प्रदर्शन होस्, पोखराको प्रदर्शनलाई पनि र बुटोलको प्रदर्शनलाई पनि, रवि लामिछाने रिहाईको आवाज सहितको त्यो प्रदर्शनलाई प्रतिष्ठाको विषय बनाएको थियो, त्यहाँ तुलनात्मक रूपमा मान्छेहरूको उपस्थिति थियो नै। तर यता काठमाडौँको प्रदर्शनलाई पनि रासपाका नेता कार्यकर्ताहरूले प्रतिष्ठाको विषय बनाइरहँदा किन यो कमजोर प्रकारको प्रदर्शन त्यहाँ देखियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। मङ्सिर 8 गतेबाट रासपाले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। दोस्रो चरणको आन्दोलन भनेको हो रासपाले, तर उसको पहिलो चरणको आन्दोलन जस्तो देखिएको थियो दोस्रो चरणमा आइपुग्दाखेरि रासपाको आन्दोलन असाध्यै फितलो र असाध्यै कमजोर देखियो। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेता कार्यकर्ताहरूले भनिरहेका छन् कि रासपाले त्यो तहको तयारी गरेको छैन र अब गर्छ भनेर भनिरहेका छन्, र कतिपयले चाहिँ रासपाको केन्द्रीय नेतृत्वले नै आन्दोलनमा उत्रिनका लागि औपचारिक रूपमा आह्वान गरिसकेको अवस्था होइन, त्यही भएर बुझ्दै नबुझिकन किन मान्छेहरू बोलेका भनेर पनि यसो भनिरहेका छन्। तर के भन्न सकिन्छ भने रासपाका नेता दीपक बोहराले रवि लामिछानेलाई काठमाडौँ ल्याउँदै गर्दाखेरि आफू अनुकूल हुने जो सवारी साधनहरू लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नका लागि भनेर जुन सूचना एक हिसाबले जारी गर्नुभएको थियो आफ्नो फेसबुक मार्फत, त्यसै गरी ज्वाला सङ्ग्रौलाले आफ्नो फेसबुक मार्फत शुक्रबार 11 बजे भेटौँ भनेर, माइतीघरमा भेटौँ भनेर उहाँले जे भन्नुभएको थियो, यो भनेको रासपाका केन्द्रीय तहका नेताहरूले गरेको आह्वान हो, रासपाका केन्द्रीय तहका नेताहरूले गरेको आग्रह हो उपस्थित हुनका लागि, भेला हुनका लागि भनेर। तर उहाँहरूको त्यो आग्रहलाई किन रासपाका नेता कार्यकर्ताहरूले नै अरूले नै त्यो स्वीकारेनन् भनौँ या जनता उपस्थित भएनन् त, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। वास्तवमा के कारणले रासपाको आन्दोलन घट्दो गतिमा गइरहेको होला भन्ने विषयमा कुराकानी गरिरहँदा एउटा चाहिँ के हुनसक्छ भने केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा केही नेताहरूका विरुद्धमा एउटा रिट दायर भएको थियो कि अदालतको अवहेलना सम्बन्धी। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नेताहरूले रवि लामिछाने अनुसन्धानको क्रममा जुन अनुसन्धानलाई नै प्रभावित पार्ने गरी या अदालतलाई दबाबमा पार्ने गरी उनीहरूले प्रदर्शन गरे, त्यो भएर उनीहरूमाथि चाहिँ अदालतको अवहेलना सम्बन्धी त्यो मुद्दा आकर्षित हुन्छ र उनीहरूलाई सोही अनुसार कारवाही होस् भनेर जुन प्रकारको रिट दायर गरेका थिए र त्यो रिट अहिले सर्वोच्चमा विचाराधीन अवस्थामा छ, त्यो रिटका कारणले पनि कतिपय नेता कार्यकर्ताहरू चाहिँ त्यो झस्किएको हुनुपर्छ कि भोलिका दिनमा त्यस्तै प्रकारको रिट हामीहरूका विरुद्धमा पनि पर्न सक्छ कि भनेर, यसले पनि रासपाका नेता कार्यकर्ताहरू बिस्किएको हुनुपर्छ भनेर यसरी विश्लेषण गर्न सकिन्छ। अर्को चाहिँ कतिपय नेता कार्यकर्ताहरूलाई के पनि लाग्न सक्छ भने रवि लामिछानेको हिरासत बसाइ जति लामो भइरहेको छ, एकपछि अर्को गर्दै उहाँ विभिन्न सहकारी मा त्यो मुछिएका खबरहरू पनि सार्वजनिक भइरहेका छन्। सुरुमा रवि लामिछानेलाई कास्की जिल्ला अदालतबाट पक्राउपुर्जी जारी गरिएको थियो, त्यसको केही समयपछि उता बुटोलबाट पक्राउपुर्जी जारी भयो, त्यसको केही समयपछि चितवन जिल्ला अदालतले पक्राउपुर्जी जारी गर्यो, अनि यता काठमाडौँ जिल्ला अदालतले पक्राउपुर्जी जारी गर्यो। यसरी कार्तिक 2 पछाडिका दिनहरूलाई हेर्ने हो भनेदेखि विभिन्न जिल्लाका सहकारीहरूमा रवि लामिछाने का विरुद्धमा विभिन्न जिल्लाका सहकारी प्रकरणमा रवि लामिछानेका विरुद्धमा पक्राउपुर्जी एकपछि अर्को गर्दै धमाधम जारी हुन थालिसकेपछि रासपाकै कतिपय नेता कार्यकर्ताहरूले रवि लामिछानेको केही दोष रहेछ कि क्या हो कि क्या हो भन्ने ढङ्गले पनि उनीहरूले यसरी बुझेर पनि यो प्रदर्शनमा नआएको भनेर पनि यसरी विश्लेषण गर्न सकिएला। सँगसँगै अर्को चाहिँ जब कार्तिक 2 गते उहाँ पक्राउ पर्नुभयो, पक्राउ परे लगत्तैबाट रासपाका नेता कार्यकर्ताहरूले प्रदर्शनलाई तीव्रता दिए। अझ पक्राउ पर्नु पूर्वका दिनहरूमा नै वनस्थली स्थित पार्टी कार्यालयमा रासपाका नेता कार्यकर्ताहरू त्यहाँ उपस्थित भएर प्रदर्शनहरू गरिरहेका थिए, तर दिनौका प्रदर्शनबाट पनि रवि लामिछाने रिहा हुने त्यो सम्भावना उनीहरूले नदेखेपछि
या भनौँ प्रशासनले आफ्नो प्रक्रिया पुरा गरिसकेपछि मात्रै थप केही गर्छ, या भनौँ यो अब अदालती प्रक्रियामा अब एक हिसाबले भन्यो भनेदेखि यो प्रवेश भइसकेको या अदालतमा त्यो अदालती प्रक्रिया चाहिँ अगाडि बढ्दै गरेको अवस्थामा अब प्रशासनले पनि अदालतले पनि यो अनुसन्धानको प्रक्रियालाई पुरा नगरिकन चाहिँ जति नै प्रदर्शन भए पनि जे भए पनि रवि लामिछाने रिहा हुन सक्ने अवस्था छैन भन्ने कुरा रासपाका नेता कार्यकर्ताहरूले बुझेका कारणले बुझ्दै गएका कारणले पनि रासपाको प्रदर्शन फितलो भएको हुनसक्छ, या भनौँ रासपाका नेता कार्यकर्ताहरू रवि लामिछानेको रिहाईको माग गर्दै काठमाडौँमा कम सङ्ख्यामा मात्रै उपस्थित भएको हुनुपर्छ। अर्को चाहिँ यही बेलामा जब रवि लामिछानेलाई काठमाडौँ ल्याइयो, काठमाडौँ ल्याएकै आसपासमा स्थानीय तहको उपनिर्वाचन परेको छ मङ्सिर 16 गते। रासपाका नेता कार्यकर्ताहरू उपनिर्वाचनमा केन्द्रित भएका कारणले पनि यो अहिलेको प्रदर्शन फितलो भएको हुनसक्छ भनेर यसरी विश्लेषण गर्न सकिन्छ। विश्लेषणका कोणहरू अनेक भए पनि रासपाका नेता कार्यकर्ता समर्थक शुभेच्छुक जति मात्रामा माइती घरमा भेला भएका थिए, उपस्थित भएका थिए, उनीहरूको हातमा रवि लामिछानेको तस्विर अङ्कित प्लेकार्ड थियो र त्यहाँ उनीहरूले लेखेका थिए कि रवि दाईलाई राजनैतिक प्रतिशोध नसाधियोस्, रिहा गरियोस् भनेर जुन प्रकारको प्लेकार्ड लेखेका बोकेका थिए त्यो प्लेकार्ड सँगसँगै त्यहाँ उनीहरूले बोले पनि, उनीहरूले सञ्चार माध्यमलाई प्रतिक्रिया पनि दिए। केही रासपाका नेताको प्रतिक्रिया, समर्थक शुभेच्छुकको प्रतिक्रिया पनि यति बेला यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने का पक्षमा भनौँ, रवि लामिछाने यो सहकारी प्रकरणमा दोषी हुनुहुन्न भनेर वकालत गर्दै आउनुभएका एकजना अधिवक्ताको भनाइ पनि यहाँहरूको माझमा हामी प्रस्तुत गर्छौँ। यति बेला चाहिँ रासोपाकी नेत्री ज्वाला सङ्ग्रौलाको प्रतिक्रिया, ज्वाला सङ्ग्रौलाको भनाइ यहाँहरूको माझमा हामी प्रस्तुत गर्दैछौँ र त्यहाँ भेला भएका अन्य एक दुईजनाको प्रतिक्रिया पनि यहाँहरूको माझमा हामी प्रस्तुत गर्छौँ। रवि लामिछाने विरुद्ध त्यस्तो ठोस प्रमाण केही पनि पाएको छैन, तर राज्यले थुनेको थुनै गरेर राखेको छ र यो चाहिँ हामी एउटा यो गैर न्यायिक र यो मानवता विरुद्धको अपराध पनि हो भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। र राष्ट्रपतिले पहिलेदेखि भन्दै आइरहेको छ कि पार्टी सभापतिलाई नथुन होइन, अनुसन्धानै नगर होइन, अनुसन्धान गर, सबैलाई अनुसन्धान गर्न पाइन्छ, आरोप लागेपछि त्यसको अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, न्यायलाई सघाउनुपर्छ, देशको न्यायिक प्रक्रियामा हामी एउटा नागरिक भएको नाताले त्यसमा हामी सहभागी हुनुपर्छ, तर उसलाई थुनेर अनुसन्धान गर्नुपर्ने कारण चाहिँ के छ त भनेर यो एउटै मात्र कारण हामीले राज्यलाई सोधिराखेका छौँ। तर आज 42 दिनसम्म हुँदाखेरि पनि राज्यले हामीलाई रवि लामिछानेलाई थुन्नुपर्ने खासै कारण देखाएको छैन। यहाँहरूले हेरिहाल्नुभयो ज्वाला सङ्ग्रौला र अन्य समर्थक शुभेच्छुकको प्रतिक्रिया। उहाँहरू भन्दै हुनुहुन्थ्यो कि रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधियो, उहाँलाई रिहा गर्नुपर्छ। यो उहाँहरूले जुन अभिव्यक्ति दिइरहनु भएको थियो उहाँहरूको यो अभिव्यक्ति यहाँहरूले हेरि नै हाल्नुभयो। अबका क्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा उहाँको दोष छैन, उहाँ निर्दोष हो भनेर रवि लामिछानेका पक्षमा वकालत गर्दै आइरहनु भएका एकजना अधिवक्ताको भनाइ यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। उहाँ के भन्दै हुनुहुन्छ, माइती घरमा उहाँलाई भेटेर हामीले हाम्रा सहकर्मीहरूले सोधेका थियौँ के उहाँ के भन्नुहुन्छ, अब एकैछिन यो हेरौँ। अदालतमा पेस गरियो भने रवि लामिछाने तुरुन्तै छोड्छन् भनेर सरकारले फेरि के गर्यो भन्दा तपाईँको सङ्गठित अपराध लिएर गयो र सङ्गठित अपराधमा उसले 60 दिन राख्न पाउने व्यवस्था थियो कानुनमा र त्यो व्यवस्थालाई टेक्दा पनि सरकार अझै अगाएन रवि लामिछानेलाई हिरासतमा राख्न, उसलाई अझै बढी राख्नुपर्ने परिस्थिति उसले देख्यो, जसको कारणले गर्दाखेरि उसले फेरि के गर्यो भन्दा तपाईँको सम्पत्ति शुद्धिकरण पनि थप्यो र सम्पत्ति शुद्धिकरणमा हाम्रो कानुनी व्यवस्था के छ भने 90 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ, त्यो 90 दिनसम्म राख्ने उसले चाहिँ अहिले कसरत गरिरहेछ, जस अन्तर्गत कास्की जिल्ला अदालतले पनि म्याद थप गर्दा थप 15 दिन थप्यो र अब म्याद थप गरेको अवधि पश्चात जम्मा जम्मी 4-5 दिन मात्रै हिरासतमा राख्न पाउने हो र उसले हिरासतमा राख्दै गर्दा अब चाहिँ सरकारी वकिललाई उसले प्रतिवेदन बुझाउनुपर्छ यी मुद्दाहरूको हकमा चाहिँ। उहाँको
ठाउँ ठाउँमा पनि जाहेरी परिरहेछ, थप नयाँ जाहेरीहरू पनि परिरहेछ, चितवनमा पनि परिरहेछ, के गरिरहेछ सहकारीकै प्रकरणमा। अब यो विषय भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र आम हामी सञ्चार माध्यमहरूले के बुझ्नु पऱ्यो भने 90 दिन छन् उहाँ हिरासतमा रहनु नि भयो भन्ने कुरा बुझ्दा भयो, होइन उहाँहरूले 90 दिनसम्म राख्ने कुरामा त तपाईँहरूले शङ्का नराख्नु नगर्नु होला, 90 दिन राख्छ नै, पुरा 90 दिन नै राख्ने हो। र अहिले थप शङ्का केमा बढेको छ भने यो जुन 3 मुद्दा छ यो मुद्दाको हकमा त 90 दिनभन्दा बढी उसले राख्न सक्दैन। 90 दिन गणना गर्दाखेरि पूर्व डिआइजी जसलाई समातिएको छ त्यो डिआइजीलाई पक्राउ गरेको मितिबाट कायम हुन्छ, त्यसो गर्दाखेरि अब थप भएको पछिल्लोपट्टि थप भएको 15 दिनभन्दा बाहेको 4-5 दिनभन्दा बढी उसले राख्न सक्दैन। त्यो 4-5 दिन चाहिँ सरकारी वकिलले पनि टाइम लिने भए हुनाले उसले त्यतिसम्म राख्न सक्छ। अहिले जस्तो पछिल्लोचोटि उसले अर्को नयाँ नयाँ फन्डाहरू चाहिँ खोजिरहेको अवस्था छ, होइन तपाईँहरूले पनि सुन्नुभएको होला सम्पत्ति शुद्धिकरणको विषय लगायत उसले अहिले अहिले हुन्डीको विषय ल्याउँदैछ र हुन्डीको विषय फेरि नयाँ सिराबाट उठाएर लिएर आयो भने यो आश्चर्य नमान्नु होला, यो निर्दयी निर्लज्ज सरकारले उसलाई यो 90 दिनभन्दा बाहेकको थप समय पनि हिरासतमै राख्ने खेल खेलिरहेछ, त्यो कुरोमा तपाईँहरूले पनि आश्चर्यचकित नहुँदा हुन्छ। यहाँहरूले हेरिहाल्नु भयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका पक्षमा वकालत गर्दै आइरहनु भएका एकजना कानुन व्यवसायी अधिवक्ताको भनाइ यहाँहरूले सुनि नै हाल्नुभयो। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिहाईको माग गर्दै पोखरा बुटोल लगायतमा जुन प्रदर्शन यसभन्दा अगाडि भएको थियो उहाँलाई बयानका लागि उपस्थित गराउँदाखेरि काठमाडौँमा चाहिँ बयानका लागि उहाँलाई उपस्थित गराउँदै गर्दा रासोपाका नेता कार्यकर्ताहरूले प्रदर्शन त गरे तर उनीहरूको प्रदर्शन अत्यन्तै सानो सङ्ख्यामा मात्रै देख्न सकिन्थ्यो या भनौँ थोरै सङ्ख्यामा उपस्थित भएका रासोपाका नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरूले प्रदर्शन गरेका थिए। वास्तवमा यो प्रदर्शनको जुन सङ्ख्या चाहिँ रासोपाका नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरूको त्यो सङ्ख्या चाहिँ प्रदर्शनहरूमा किन घट्न थाल्यो होला त भन्ने विषयमा केन्द्रित रहेर हामीले केही बेर चर्चा गऱ्यौँ। यहाँहरूलाई चाहिँ के लाग्छ यो प्रदर्शनमा त्यो सहभागिता किन घट्दै गयो होला रासोपाका नेता कार्यकर्ताहरूको, तपाईँहरूलाई के लाग्छ यहाँहरूले आफ्नो कमेन्ट बक्समा यति बेला लेख्न सक्नुहुनेछ। यही आग्रहका साथ लेख्नका लागि पनि आग्रह गर्दै अहिलेका लागि चाहिँ हामी बिदा हुन्छौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।